पहिला चाहिँ टोखामै टुखु उखु उत्पादन हुन्थ्यो, उखु उत्पादन भन्दा पहिला टोखामै नै बनाउँथ्यो, अहिले चाहिँ टोखामा उखु उत्पादन भएन, उखु नभएपछि त्यो तराईबाट आउँछ, तराईबाट सखर आउँछ, हामीले अहिले तराईबाट युज गरिरहेको छ, यही सखरको यसो बनाउने हो, यसरी भैँसीमा हालेर अब यसलाई हालेर एक डेढ घन्टा चाहिँ पकाइराख्ने हो। कति मिनट उमाल्नुपर्छ यसलाई? लगभग एक घन्टा जति उमाल्नुपर्छ। यसबाट उमालेर यो पाकेपछि हामीले यहाँ खनाइन्छ, यो अठलमा खनाइन्छ, यो माटोको अठल चाहिन्छ, अरू अठल हुँदैन, माटोकै भारो चाहिन्छ, यो अरूमा हालेपछि पोल्छ पनि, हुँदैन, सुक्दैन, छिटो सुक्दैन, यो सुकाउनुको लागि हामीले यसरी सुकाउनुको लागि लिने हो, यो यसबाट खनाउने, खनाउँदाखेरि यसमा खनाउने अनि त्यहाँबाट आएर यसमा हामी फेरि यसमा सेलाउनुको लागि यहाँ गइन्छ, यो यसरी सेलाउँछ, यो सेलाउनुको लागि हामीले यो गरिरहेको छ, अघि अघि खनाएको यो गिलै छ, बिस्तारै सुक्छ, सुक्दापछि यतिको हुन्छ, यो सुक्छ, सुकेपछि अनि यता हामीले फिट गर्नेतिर लाग्छ, अनि फेरि फिट्दाखेरि यहाँबाट फिट्न सकिसकेपछि हामीले यता एउटा बाटोमा हालिन्छ, बाटो हालेपछि जोखिन्छ, जोखेपछि यता प्याकिङतिर लाग्छौँ हामी, नरिवल टाँस्छौँ, यसलाई चाहिने मसलाहरू हामीलाई राखेर प्याकिङतिर, प्याकिङबाट यता प्याकिङ जान्छ, प्याकिङबाट यता यता फाइनल प्याकिङ भयो, फाइनल प्याकिङ भएपछि हामी कार्टुनमा राखेर बजारमा पठाउन सकिन्छौँ। दिनमा हाम्रो 500 केजी निकालिन्छ, 500 देखि 600 केजीसम्म निस्किन्छ, दिन बिहान 4:30 बजे काम सुरु हुन्छ, बेलुका 9 बजीसम्म काम स्टार्ट हुन्छ, यो सिजनमा सिजनको लागि मात्रै हो, अफ सिजनमा त चल्दैन, अर्डर अनुसार हामी बनाइदिन्छौँ, अफ सिजनमा अर्डर आयो भने अफ सिजनमा पनि हामीले बनाइदिन्छौँ।
तपाईँको शुभ नाम? मेरो नाम हंसराज श्रेष्ठ हो। म तोखाचाको बनाएको पोखरी पेसा चाहिँ सम्हालेर आइरहेको छु। यो मैले काम गरेको अहिले 12-13 वर्षदेखि मैले काम गर्न सकिन्छ सकेदेखि नै गरिरहेको छु। पुर्खौली 3 पुस्ता भयो। मेरो यो बुवा हुनुहुन्छ यहाँ, बुवाले पनि चलाएर, बुवा अहिले बिरामी भयो, बुवाले सकेन भने अब हामी चलाइरहेछौँ टोखाको चाको। पहिला चाहिँ टोखामा टोखाकै उखु उत्पादन भएर टोखामै उखु पेलेर टोखामै चाहिँ चाको बनाउँथ्यो। अहिले चाहिँ उखु उत्पादन नभएर टोखाको उखु नभएर अहिले तराईबाट चाहिँ सखर ल्याएर हामीले सखरको चाको बनाउँदैछौँ। तराईबाट ल्याउँदा अलिक महँगो पर्छ होला? तराईबाट ल्याएर अलि महँगै पर्छ। 2 महिनाको सिजन हुन्छ, यमरी पूर्णेको लागि पनि भन्छ, यमरी पूर्णे त्यसपछि माघे सङ्क्रान्तिको लागि। यमरी पूर्णेको लागि पनि हामीले चाहिँ मङ्सिर महिनादेखि सुरु गर्छौँ 2 महिनासम्म। अब 2 महिनासम्म गर्दाखेरि चाकुको प्याक काम त मारामारी भइहाल्छ। सिजनको काम हो, 2 महिना चाहिँ गरिन्छ। अफ सिजनमा हामीले अब खेतीपाती गर्ने, पसलमा बस्ने, त्यसपछि आएर हामी चाहिँ अर्डर आयो भने अर्डर अनुसारको अफ सिजनमा पनि चाकु बनाउने गरिरहेको छौँ। यो चाकु चाहिँ हाम्रो चाहिँ नुवाकोट जान्छ, सिन्धुपाल्चोक, धादिङसम्म जान्छ, पोखरासम्म, पोखरातिर पनि जान्छ।